हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ है। अब हामी चाहिँ इन्भाइरोमेन्टल पोल्युसनको बारेमा पढिरहेका थियौं र आज चाहिँ हामी सोइल पोल्युसनको बारेमा पढ्ने छौं। र तपाईहरुलाई मैले सोइल पोल्युसनको बारेमा त लगभग मेजर सोइल पोल्युसन र त्यसको इफेक्ट्सहरुको बारेमा हैन र सोर्सेस अफ सोइल पोल्युसनहरुको बारेमा त भनिसकेका थिएँ। त्यही पनि सोइल पोल्युसनको टपिकबाटै सुरु गरौँ यो भिडियोमा है त। र गाइजहरुलाई कुनै प्रब्लम कन्फ्युजन त छैन होला नि प्रिभियस भिडियोजहरुमा हैन, कुनै डाउट कन्फ्युजन छ भने भन्नुस्, हामी तपाईहरुलाई त्यही अनुसारको भिडियोहरु प्रोभाइड गर्ने छौं, गाइड गर्ने छौं है। र नोट्सहरु चाहिएको छ भने भन्नुस्, बायोलोजीको हैन नोट्सहरु पनि प्रोभाइड गर्ने छौं हैन। तपाईहरुलाई अब मैले लेखेर पढाउँदाखेरिको ह्यान्डराइटिङ त्यति बुझेको छैन जस्तो लाग्छ भने त्यो माग्न सक्नुहुन्छ, पीडीएफहरु म प्रोभाइड गर्दिन्छु। तर बेटर चाहिँ तपाईहरुले मेरो मसँगै लेक्चर कन्टिन्यू गर्दै तपाईहरुले नोट्स बनाउँदै जानुभयो भने राम्रो हुन्छ तपाईहरुमा चाहिँ। र अब कुरा गरौँ सोइल पोल्युसनको बारेमा। सोइल पोल्युसन भनेको के हो एउटा है, यो भनेको एउटा अनडिजायरेबल चेन्ज हो है। एउटा फिजिकल एलिमेन्ट्स अथवा बायोटिक एलिमेन्ट्समा चाहिँ अथवा एउटा इन्भाइरोमेन्टमा चाहिँ एउटा आएको यस्तो असर हो कि जुन चाहिँ चाहेर नचाहेर चाहिँ हाम्रो कम्युनिटी अथवा हाम्रो सोसाइटीमा चाहिँ यसको पोल्युसन बढ्दो क्रममा छ है। अब बायोटिक एलिमेन्ट्स भन्नाले यसले प्लान्टलाई, एनिमललाई अथवा लिभिङ लाइफलाई हैन इन्भाइरोमेन्टलाई चाहिँ एकदम असर पारिरहेको छ क्या सबै कुराहरुलाई है। र प्लान्ट र एनिमल चाहिँ एकदम यसको इफेक्टमा चाहिँ एकदम डाइरेक्टली इन्डाइरेक्टली पर्छ है। अब यसले के गर्छ भन्दाखेरि फर्स्टमा त एउटा नेचुरल सोइलको नेचुरल क्वालिटीलाई घटाउँछ हैन, जस्तै कि त्यसको टेक्सचर हैन, त्यसैगरी त्यसको वाटर होल्डिङ क्यापेसिटीहरु हुन्छ, पानीहरु रोक्न सक्ने क्षमता, यो सबै बिगाड्छ हैन। र यसले मेजर इस्यु चाहिँ जस्तै कि अर्बन एरियाज र इन्डस्ट्रियलाइज्ड भएको ठाउँतिर, इन्डस्ट्रीहरु धेरै भएको एरिया हैन र अर्बन अलिकति डेन्स पपुलेसन बसेको ठाउँमा चाहिँ यसको एकदमै धेरै असर छ है। ओके, अब यसको सोर्सेसहरु चाहिँ के हो, मेजर सोर्सेसहरु चाहिँ के हो सोइल पोल्युसनको है, त्यसको बारेमा हेरौँ। एउटा फर्स्टमा रहेको छ इन्डस्ट्रियल सोर्सेस। यो एउटा इन्डस्ट्रियल सोर्स चाहिँ एउटा एकदम मेजर इस्यु हो है। जस्तै कि अब इन्डस्ट्रीबाट के निक्लिन्छ, अर्ग्यानिक इनअर्ग्यानिक सब्स्टेन्सेसहरु निक्लिन्छ हैन, त्यसैगरी हेभी मेटल्सहरु निक्लिन्छ हैन। त्यसले के गर्छ भन्दाखेरि अब प्लास्टिक, एल्युमिनियम क्यान्सहरु निक्लिन्छ। यसले यो त अब धेरै लङ टाइम लाग्छ नि त सोइलमा डिके हुनलाई हैन। अब लङ टाइम डिके हुन लाग्ने त्यसैगरी धेरै नै लङ टाइम लाग्छ माटोमा मिलेर जान त हो। त्यो भएर चाहिँ अब यसको असर चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै नराम्रो तरिकाले हुन्छ क्या है। त्यस्तो प्रपोजको प्लास्टिकहरुको, एल्युमिनियम क्यानहरुको हैन, हेभी मेटल्सहरुको, त्यसैगरी अर्ग्यानिक इनअर्ग्यानिक सब्स्टेन्सेसहरुको चाहिँ त्यसको प्रभाव एकदम नराम्रो हुन्छ। अर्ग्यानिक सब्स्टेन्सेसहरु त इजिली अलि टाइम लाग्ला, तर त्यो चाहिँ इजिली त्यो डिग्रेड भएर जान्छ अथवा इजिली त्यो चाहिँ माटोमा हैन मिलेर जान सक्छ भने इनअर्ग्यानिक कम्पाउन्ड्सहरु त त्यति इजिली जाँदैन है। त्यो चाहिँ एउटा इन्डस्ट्रियल सोर्स चाहिँ वान अफ दि मेजर सोर्स हो सोइल पोल्युसनको है। त्यसैगरी अर्को कुरा गरौँ डोमेस्टिक सोर्सहरु। डोमेस्टिक सोर्स भनेको चाहिँ अब जस्तै कि हाम्रो किचनबाट निक्लिन्छ हैन, बिल्डिङ मेटेरियल्सहरुबाट निक्लिन्छ, त्यसैगरी यो प्लास्टिक ब्याग हैन, अनि रबर मेटेरियलहरु, यिनीहरु पनि इजिली चाहिँ अन्डर डिग्रेड्स हुँदैन है। त्यो भएर पनि यसले पनि एकदमै धेरै समस्या लिएर आएको छ है। यो पनि वान अफ द मेजर सोइल सोल्युसनको मेजर सोर्समा पर्दछ। अब जस्तै कि डोमेस्टिक सोर्समा अरु कुरा के पर्छ भन्दाखेरि डोमेस्टिक सिवेजहरु हैन, डिटर्जेन्टहरु, यस्तो कुराहरु पनि पर्दछ है त। ओके, अब हामी थर्ड पोइन्टको कुरा गरौँ एग्रिकल्चरल सोर्स। अब एग्रिकल्चरल सोर्स भन्नाले के पर्छ एग्रिकल्चर सोर्समा भन्दाखेरि जस्तै कि सोइल पोल्युसन हुँदाखेरि अब एग्रिकल्चरले के युज गरे हुन्छ, एउटा फार्मरले भन्दाखेरि पेस्टिसाइड्सहरु युज गरे हुन्छ, इन्सेक्टिसाइड्सहरु युज गरे हुन्छ हैन, अनि डिफ्रेन्ट केमिकल फर्टिलाइजरहरु युज गरे हुन्छ हैन, अनि त्यस्तैगरी फंगसहरुलाई मार्ने फंगेसिसाइड्स भन्छ हैन, त्यस्तो कुराहरु युज गर्छ। त्यो युज गर्दाखेरि के हुन्छ, त्यो मेटेरियल युज गर्दाखेरि अब हामीले मार्केटमा धेरै सुन्छौं नि यो कुराहरु है, धेरै विषादी औषधिहरु प्रयोग गरेर हाम्रो अब क्वालिटी अफ लाइफमा अथवा एउटा हेल्थ इस्युहरु ल्याउँछ, धेरै कुराहरु ल्याउँछ है। यो सबै के हो, यो एग्रिकल्चर सोर्सको वान अफ द पोइन्ट हो है। अब फोर्थमा कुरा गरौँ रेडियो एक्टिभ सोर्सको बारेमा कुरा गरौँ। अब रेडियो एक्टिभ सोर्स भनेको कस्तो भन्दाखेरि जस्तै कि न्युक्लियर डस्टहरु हैन, न्युक्लियर वेपनबाट निक्लिने धुलोहरु, अब रेडियो एक्टिभ सब्स्टेन्सेसहरु
हुन्छ हैन त्यो कहाँबाट आउँछ न्युक्लियर एक्सप्लोजन हुँदाखेरि आउँछ है त्यसले के गर्छ सोइलको पोल्युसन बढाउँछ है र अर्को हाम्रो फिफ्थ एउटा वान अफ द मेजर फिफ्थ पोइन्ट रहेको छ ओभर ग्रेजिङ र डिफोरेस्टेसन है अब कस्तो खालको एक्टिभिटिज हो यिनीहरू भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ सोइलको लाई चाहिँ ड्यामेजै गरिदिन्छ है जस्तै कि स्यान्डनेसहरू आउने डेजर्ट नै बनाइदिने मरुभूमि है बनाउँदै लैजाने हैन जस्तै कि कुनै ठाउँमा एउटा टाइममा डेन्स जंगल थियो हैन त्यसलाई अब रुखहरू जंगलहरू त्यसलाई काटेर जंगल फडानी गरिदियो भने जंगललाई रित्तो बनाइदियो भने त्यो धेरै नै लङ टाइम पछि के हुन्छ त्यो डेजर्टिफाइड हुन जान्छ किन भन्दाखेरि जब त्यहाँ रुखहरू हुन्थ्यो तब त त्यसको क्यापेसिटी हुन्थ्यो नि हैन वाटरहरूलाई होल्ड गर्ने क्यापेसिटी हुन्थ्यो सोइलको क्वालिटी हुन्थ्यो हैन धेरै अरू अर्गानिजमहरू बस्थ्यो इकोसिस्टम ब्यालेन्स हुन्थ्यो भनौँ न इन्डाइरेक्टली हैन एउटा हामीले सिधा बुझ्नु पर्छ अब त्यसमा त समस्या हो यो पनि एउटा चाहिँ मेजर इस्यु वान अफ द मेन सोर्सेस हो सोइल पोल्युसनहरुको है अब यो तपाईहरुले चाहिँ मैले भनेकै कुराहरु लेख्नुपर्छ भन्ने छैन एक्जाममा आफ्नै अन्डरस्ट्यान्डिङको कुराहरु चाहिँ तपाईले दिन सक्नुहुन्छ है अब हामी कुरा गरौँ मेजर सोइल पोल्युसनका र त्यसका इफेक्टको बारेमा कुरा गरौँ है त एन्ड देयर इफेक्ट्स अब फर्स्टमा कुरा गर्नु पर्दाखेरि इन्डस्ट्रीहरुले के निकाल्छ सोलिड निकाल्छ त्यसैगरी लिक्विड वेस्टहरु निकाल्छ है त्यो के हुन्छ जमिनमा डम्प हुन्छ है अब इन्डस्ट्री एरियाबाट निक्लिने वेस्टहरु जेनरली कस्तो हुन्छ भन्दाखेरि जिंकहरु लिडहरु हैन मर्क्युरीहरु कपरहरु यस्तो खालको टक्सिसिटी चाहिँ एकदमै धेरै कन्टेन गरेका चाहिँ प्रोडक्ट्सहरु हुन्छ है टक्सिसिटी एकदमै हाई हुन्छ है अनि त्यसले चाहिँ सोइललाई एकदम पोइजनस बनाउँछ बिखालु बनाउँछ है उसको नेचुरल क्यालामिटिक्सबाट बाहिर गयो नि त है त्यस्तो हुन्छ त्यसले के गर्छ भन्दाखेरि अब यसले अब्भियसली क्वालिटी अफ अथवा क्वालिटी जुन सोइलको थियो नि त्यसलाई घटाउँछ है यो चाहिँ एउटा अब यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ धेरै मात्रामा चाहिँ असर कसलाई गर्छ भन्दाखेरि माइक्रो अर्गानिजमहरुलाई चाहिँ धेरै माइक्रो अर्गानिजमहरु के छ एकदमै युजफुल छ नि त हैन यो प्लानेटमा है त्यस्तो माइक्रो अर्गानिजमहरुलाई चाहिँ धेरै भन्दा धेरै असर पार्छ है अब ह्युमनलाई अरु प्लान्ट लाइफहरुलाई त असर पार्छ नै पार्छ र यिनीहरु चाहिँ माइक्रो अर्गानिजमहरु चाहिँ सबसे धेरै चाहिँ यसको असरमा परेको देखिन्छ है र यो चाहिँ रह्यो वान अफ द मेजर सोइल पोल्युसनको इफेक्ट्स है र सेकेन्डमा कुरा गर्नु पर्दाखेरि अब जस्तै कि डोमेस्टिक वेस्टहरु जति नि निक्लियो नि जस्तै कि सिवेजहरु निक्लियो है त्यसैगरी डिटर्जेन्टहरु छ त्यसैगरी एनिमलको रिफक्स भन्न सक्छौं हामी हैन त्यसैगरी सोलिड वेस्टहरु हुन्छ एग्रिकल्चर युजबाट निक्लिने हो जस्तै कि सोलिड वेस्ट भन्नाले कस्तो हुन्छ भने प्लास्टिकहरु हैन एल्युमिनियमहरु है अब यो चाहिँ फार्मिङको पर्पजमा के हुन्छ डम्प हुन्छ अथवा कहीँ खाडुल्लोतिर हालेर राखेको हुन्छ हैन त्यो डम्प गर्दिसकेपछि के हुन्छ भन्दाखेरि यो डम्प हुन्छ यसले पनि हाम्रो चाहिँ क्वालिटी अफ सोइललाई घटाउँछ है अब सोइल भनेर त एउटा हामी जहाँ बसेको छौं हाम्रो बिल्डिङ जहाँ रहेको छ हैन अथवा हामी ह्युमनहरु ट्राभल गर्ने हरेक कुरा त सोइलमा हो नि त खानेकुरा निक्लिने सोइलबाट हो हैन फुडहरु निक्लिन्छ वाटर पनि एउटा वान अफ द सोर्सै हो सोइलको हैन पानी पनि त सोइलबाट त सुरुमा आएको भने पानी पर्छ सोइलमा एब्जर्ब हुन्छ हैन जमिन मुनि जान्छ त्यही पानी हामीले पिउनु पर्छ कति ठाउँमा के हुन्छ अन्डरग्राउन्ड भएर पानी निकालेको हुन्छ हुन त त्यो त एउटा सर्टेन प्रोसेसबाट हैन एउटा नेचुरल प्रोसेसबाट त्यो प्युरिफाइड त हुन्छ नहुने हैन अब तर मेन कुरा भनेको के हो फार्मिङ पर्पजमा फुडलाई त एकदम धेरै असर गर्यो नि त हैन फुडै छैन भने यो जति पनि कुराको डेभलपमेन्ट के काम थियो वेस्ट हो नि त है र यो कुरा पनि हामीले बुझ्नुपर्छ है अब अर्को कुरा भनेको म्याक्सिमम युज अफ पेस्टिसाइड्स है एग्रिकल्चरमा म्याक्सिमम युज गर्नाले पेस्टिसाइड्सहरु यसले चाहिँ सोइलको डिफरेन्ट लेयरलाई चाहिँ के गर्यो असर गर्यो है यसले हार्मफुल सँगसँगै युजफुल अर्गानिजमलाई नि त मार्यो है यो चाहिँ यो वान अफ द त्यसको इफेक्ट्स भयो है अब यो कुराहरु त मैले सोर्स अफ सोइल पोल्युसनमै कुरा त गरिसके यही कुराहरु लेख्ने हो है ओके अब अर्को कुरा भनेको चाहिँ मेन कुरा भनेको सोइलको फर्टिलिटी पनि लस भइरहेको छ है र त्यसको फर्टिलिटी कमजोर हुनु भनेको प्लान्टको प्रोडक्टिभिटीमा गिरावट आउनु हो अथवा रिड्युस हुन्छ है प्लान्ट प्रोडक्टिभहरु घट्दै जान्छ है यसरी घट्छ र फर्टिलिटी पनि एकदम हाई रेटमा क्वालिटीमा चाहिँ एकदमै यो
घट्दै जान्छ, डिग्रेड हुँदै जान्छ है। यो कुरालाई चाहिँ हामीले एकदमै ध्यानमा राखेर हामी यङ्स्टर्स गाइजहरूले यो कुरामा चाहिँ हामी एकदम अवेर हुन जरुरी छ है। ओके, र हामी कुरा गरौँ प्रिभेन्सनको कुरा गरौँ, प्रिभेन्सन अफ सोइल पोल्युसन। सोइल पोल्युसनको प्रिभेन्सन हामी कसरी गर्न सक्छौँ भन्दाखेरि मेन भनेको त वान अफ द मेजर कुरा भनेको पेस्टिसाइड्सहरूलाई र फर्टिलाइजरहरूलाई चाहिँ एकदमै साइन्टिफिक र एकदमै कम मात्रामा प्रयोग गर्ने है। साइन्टिफिक वे भनेको एउटा वान अफ द यस्तो बेस्ट वे हो कि हामी नेपालको कन्टेक्स्टको फार्मरहरूलाई कुरा गर्नु पर्दाखेरि चाहिँ जुनै पनि कुराहरू एक्सेसिभ युज गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। उहाँहरूलाई चाहे त्यो अर्ग्यानिक होस् या इनअर्ग्यानिक सब्सटेन्सेस हो, उहाँहरूलाई मतलब छैन क्या। धेरै जस्तो मान्छेहरूलाई अलिकति ल्याक अफ एजुकेसन हुनाले होइन, अलिकति पुरानै ट्रेन्ड फलो बढी गर्नाले चाहिँ अलिकति कुनै पनि अब इनअर्ग्यानिक सब्सटेन्सेसहरू पाउँदाखेरि पनि होइन, जस्तै कि युरियाहरू होइन, युरियाहरू अनि त्यस्तो खालको मलहरू पाइन्छ होइन, त्यस्तो खालको मलहरू चाहिँ एक्सेसिभ युज गर्नुहुन्छ क्या हाम्रो फार्मरहरूले होइन। त्यस्तो राम्रो एउटा एजुकेसन दिएर त्यसको एकदम क्वालिटी चाहिने भन्दा बढी प्रयोग नगर्ने होइन, अननेसेसरी युज नगर्ने, कति ल्यान्डलाई कति चिज चाहिन्छ, कुन चाहिँ प्लान्टलाई के कुरा बढी चाहिन्छ होइन। त्यस्तै गरी त्यसमा औषधिहरू हाल्नुहुन्छ, डिफ्रेन्ट टाइपको इन्सेक्टिसाइड्सवाला किरा फट्याङ्ग्राहरू होइन, जसले प्लान्टमा रोग ल्याउँछ, त्यस्तो खालको औषधिहरू पनि बढी युज गर्नुहुन्छ। त्यो चाहिँ एकदम सकेसम्म कम प्रयोग गर्ने, त्यसलाई चाहिँ कति एमाउन्टमा एउटा स्ट्यान्डर्ड मात्रै फलो गरेर युज गर्ने होइन, धेरै हार्ड बनाएर युज नगर्ने। त्यस्तो गऱ्यो भने वान अफ द प्रिभेन्सनको मस्ट एकदमै डाइरेक्टली भन्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ वान अफ द मेजर कुरा चाहिँ त्यो है। अब जति पनि सोलिड, सेकेन्डमा कुरा गरौँ, सोलिड वेस्टहरू जति पनि छ नि त्यसलाई के गर्ने भन्दाखेरि रिसाइकल गर्ने होइन। अनि त्यो सोलिड वेस्टहरूलाई मिल्छ भने कम्पोस्ट म्यान्युरमा लैजाने होइन। एउटा हुन्छ नि एउटा हाम्रो ट्रेडिसनल एउटा राम्रो प्र्याक्टिस पनि छ, जस्तै कि हाम्रो गाउँघरतिर चाहिँ हुन्छ त्यो कुराहरू होइन। जस्तै कि त्यो सोलिड मेटेरियलहरूलाई एउटा खाल्डो खन्ने होइन, खाल्डो खनेर त्यहाँ हाल्ने, त्यो सबै हुन्छ गाईहरूबाट भैँसीहरूकोबाट निक्लिएको होइन। जस्तै कि वेस्टहरू उनीहरूले निकालेको एक्सक्रिसनको थ्रुबाट, युरिन थ्रुबाट एउटा ठाउँमा डिपोजिट गरेर राख्ने होइन। अनि त्यसलाई सर्टेन इयर पछि अथवा सर्टेन पिरियड पछि होइन, त्यसलाई अब कति लाग्छ, त्यसको एउटा सर्टेन कम्पोस्ट म्यानर फर्ममा जान कति टाइम लाग्छ, त्यो लाइफ अनुसार चाहिँ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि सोलिड वेस्टहरूलाई रिसाइकल गर्ने अथवा कम्पोस्ट म्यानरमा कन्भर्ट गरेर त्यसलाई हामी अर्ग्यानिक टाइपको चाहिँ मलहरू चाहिँ जेनेरेट गर्न सक्छौँ। त्यो एउटा एकदमै राम्रो कुराहरू है। अब अरू सोलिड वेस्टहरू हुन्छ जस्तै कि कम्पोस्ट म्यान्युरमा नजाने अथवा कन्भर्ट नहुने खालको, जस्तै कि प्लास्टिक पेपरहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ सक्दो धेरै रिसाइकल गर्ने है। जस्तै कि प्लास्टिकहरू पनि हामीले घरमै युज गर्दाखेरि पनि धेरैभन्दा धेरै त्यो एउटा प्लास्टिक ब्यागले धेरै युज गर्ने, पोलिथिनहरू धेरै युज गर्ने होइन। सकेसम्म त प्रयोग नगर्ने, गरिहाल्यो भने पनि त्यसलाई एकदम धेरै रियुज गर्ने होइन। अनि त्यसलाई त्यो प्लास्टिकबाट पनि त्यसलाई पनि रिसाइकल गरेर धेरै चिजहरूकोमा कन्भर्ट गर्न मिल्छ क्या, हाम्रो पर्मानेन्ट चिजहरूमा है। त्यो प्लास्टिकहरूलाई पगालेर अरू खालको मेटेरियल्सहरू बनाउन मिल्छ, त्यसमा युज गर्ने होइन। भन्नुको मतलब जथाभावी नफाल्ने, हामीले फाल्न नदिने होइन, एउटा सर्टेन स्पेसिफिक ठाउँमै लगेर हामीले त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ है। ओके, हामी थर्डमा कुरा गरौँ। थर्डमा कुरा गर्दाखेरि जस्तै कि जति पनि वाटर लगिङ फिल्ड भन्छ नि होइन, त्यसलाई प्रिभेन्ट गर्ने। अब त्यो भनेको कस्तो भन्दाखेरि पानीहरू चाहिँ कस्तो हुन्छ भने कुनै खेती मा चाहिँ कस्तो हुन्छ भने पानी एक्सेसिभ रूपमा जान्छ, जस्तोको मतलब पानी एकदम होल्ड भएर बस्नुपर्ने हुन्छ है। अब पानी धेरै चाहिने हुन्छ, जस्तै कि धानहरू लगाउँदाखेरि है एक्जाम्पलको रूपमा होइन। अब त्योहरूलाई के गर्नु पर्यो हामीले, थोरैभन्दा थोरै त्यसमा चाहिँ त्यसलाई चाहिँ एकदम धेरै बचावट गर्नु पर्यो। त्यस्तो खालको ठाउँहरूलाई धेरै बचाउनु पर्यो होइन। कुनै पनि पेपरहरूको पिसदेखि लिएर कुनै पनि चिजहरूलाई यताउति नफाल्ने, त्यसलाई सफा गर्ने है, त्यस्तो कामहरू गर्नु पर्यो है। त्यसले के गर्छ भन्दाखेरि पानीको त्यो ठाउँको प्रोडक्सनको क्वालिटी जुन छ नि सोइलको, त्यसलाई घट्न दिँदैन क्या होइन। एउटा उसको जुन फर्टिलिटी लेभल छ नि त्यो चाहिँ घट्दैन है। त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ है। अर्को भनेको फोर्थ पोइन्ट, अब हाम्रो अलिकति नेग्लिजेन्स गर्ने बानी छ नि, यसले यति गरेर के नै हुन्छ र, एउटा सानो पेपरले के हुन्छ, एउटा सानो पेपर त बरु डिके भएर एउटा सर्टेन टाइममा त्यो चाहिँ एउटा माटोमा मिलेर जान्छ, तर प्लास्टिकहरू त जाँदैन है।
त्यसलाई जता पायो त्यतै नफाल्ने त्यस्तो कामहरू चाहिँ गर्नुपर्छ है। त्यसै गरी अब जति पनि एग्रिकल्चर ल्यान्ड छ नि तिनीहरूलाई चाहिँ डम्पिङ प्लेसको रूपमा युज गर्नु हुँदैन है। अब स्पेसली भन्नुपर्दा हाम्रो पहिलाको काठमाडौँको ल्यान्ड अब अहिले त घर बनेर सबै ठाउँहरू डेन्स भइसक्यो। जस्तै कि तराईको कुरा गर्नु पर्दाखेरि धेरै एग्रिकल्चरल ल्यान्डहरू जति पनि थियो त्यहाँ त अब प्लानिङहरू हुने होइन, सिटी प्लानिङहरू हुने, टाउन प्लानिङहरू हुने, त्यस्तो बनेर के हुन्छ भन्दाखेरि त्यो खेतीयोग्य जमिनहरूको चाहिँ अब त्यस्तोमा चाहिँ घर बन्दानाले के हुन्छ भन्दाखेरि त्यो ठाउँ पोलुटेड त्यसै बन्दै जान्छ क्या मान्छेहरू। त्यो ठाउँहरूलाई चाहिँ एकदम जोगाउनु पनि जरुरी छ है। हो यसले यस्तो ठाउँहरू चाहिँ हामीले बचाउनै पर्छ है। मान्छेको जस्तै कि अब हाम्रो अब स्टिल पनि छ काठमाडौँको धेरै रिजनहरू चाहिँ स्टिल अलिकति रिङ रोड एरियाबाट टाढाहरू चाहिँ कति ठाउँ चाहिँ स्टिल पनि खेतीहरू गरिएको छ, मान्छेहरूले गर्नुहुन्छ हाम्रो फार्मरहरूले होइन। त्यस्तो ठाउँमा चाहिँ गभर्मेन्टबाट ल्याउनु पर्यो प्लान, लोकल गभर्मेन्ट्सहरूले ल्याउनु पर्यो प्लान होइन। यस्तो कुरालाई चाहिँ हामीले आवाज उठाउनुपर्छ है। हामी लोकल भन्दा नि हामी त यङ्स्टर्स हो नि है। यङ्स्टर्सले नै यस्तो कुराहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा हामी नै यो देशमा केही गर्ने मान्छे हो क्या है। चाहे भोलि तपाईँ जेसुकै भन्नुहोस्, डक्टर इन्जिनियर मात्रैको कुरा होइन, एकाउन्टेन्ट बन्नु होला अथवा एनिथिङ क्या, एउटा ग्रेट बायोलोजिस्ट बन्नु होला होइन, फिजिसिस्ट बन्नु होला होइन, त्यसै गरी केमिस्ट्रीमा एक्सपर्टिज गर्नु होला, मास्टर्स गर्नु होला होइन। जेसुकै गरे पनि हामीले यो कुराहरूलाई चाहिँ सधैँ विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। आफ्नो ठाउँबाट के गर्न सकिन्छ, आफ्नो एउटा ग्रुप बनाउने होइन, फ्रेन्ड सर्कलको ग्रुप बनाउने, यस्तो कुरामा हामी धेरै अवेर हुनुपर्छ है। हामी ओन्ली त्यो क्लबिङ पार्टीहरू जाने, क्लबहरू जाने मात्रै हाम्रो मेजर टार्गेट रहनु हुँदैन है लाइफमा कहिले पनि है। हामी चाहिँ अहिलेको यङ्स्टर्स त्यतातिर बढी इन्गेज छौँ। त्यो मात्रै लाइफ एक्चुअलमा लाइफ होइन है। हामीले लाइफ जसरी जिउनुपर्छ त्यो कुराहरूलाई विचार गरौँ है। सोइललाई एकदम बचाउनेतिर हामीले लाग्नै पर्छ है त। अब अर्को 5th पोइन्टको कुरा गरौँ, जस्तै कि जति पनि एनिमल रिफ्युजहरू छ नि होइन, त्यसलाई चाहिँ हामीले बायोग्यासको रूपमा युज गर्नुपर्छ होइन। जस्तै कि हाम्रो नेपालमा धेरै डोमेस्टिक एनिमलहरू पालिन्छ, घरपालुवा जनावरहरू धेरै छ होइन। हो त्यो बायोग्यासहरू हामीले युज गर्न सक्छौँ है। त्यो चाहिँ डोमेस्टिक पर्पजमा नि युज हुन्छ, इन्डस्ट्रियल पर्पजमा नि युज हुनसक्छ। बायोग्यास त चाहिन्छ नि त होइन, खाना पकाउँदामा प्रयोग गरौँ होइन। त्यसरी हामीले चाहिँ त्यसको सबै कुराको उचित पालना गर्ने हो भने यसलाई प्रिभेन्ट गर्न एकदम सजिलो छ क्या है। सबैले काम गर्नुपर्छ, काम गरिसकेपछि नसकिने भन्ने कुरै छैन नि होइन। अहिले त हामी पढ्नुपर्छ, पहिला पढौँ होइन, एउटा लेभल बनाऊँ। एउटा लेभल बनाइसकेपछि सबै कुराहरूलाई चाहिँ साइन्सको स्टुडेन्ट हौँ हामी होइन, सबै कुरा साइन्टिफिक तरिकाले लाने चाहिँ हामीले काम गर्नुपर्छ है। र अब हामी थोरै कुरा गरौँ इफेक्ट्सको कुरा गरौँ। इफेक्ट्सको त मैले लगभग कुरा गरिसकेँ होइन। पेस्टिसाइड्सहरूको इफेक्ट्सको कुरा गरौँ है त। ओके, इफेक्ट्स अफ पेस्टिसाइड्स पोल्युसनमा चाहिँ यसको कस्तो खालको इफेक्ट्सहरू हुन्छ है त। पेस्टिसाइड्स भनेको के हो? एउटा केमिकल पोइजन्स हो नि है। कसले युज गर्छ? धेरै ह्युमनले नै युज गर्छ है। कन्ट्रोल के गर्नलाई भन्दाखेरि हार्मफुल अर्ग्यानिजमहरूलाई जस्तै कि पेट्सहरू जस्ता हार्मफुल अर्ग्यानिजमहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि चाहिँ यो युज हुन्छ है। र अब पेस्टिसाइड्स चाहिँ मेनली कहाँ युज हुन्छ भन्दाखेरि एग्रिकल्चरमा र हर्टिकल्चरहरूमा है। हर्टिकल्चरहरू त सुन्नुभयो होला होइन। र अब यो डोमेस्टिक पर्पजमा युज गर्ने धेरै एनिमल के अरे ह्युमनले होइन, एनिमल डिजिजेसहरूलाई रोक्नलाई। जस्तै कि अब मलेरिया जस्तो रोग लाग्यो होइन। अब मलेरिया जस्तो रोग छ अथवा त्यो खालको लामखुट्टेहरू छ भने त्यसलाई कन्ट्रोल गर्न हामीले प्रयोग त गर्नुपर्छ होइन। किनभने एकदम भयानक, जस्तै कि ह्युमन लाइफै लिन्छ त्यस्तो रोगहरूले है। त्यस्तो चाहिँ युज गर्नुपर्छ, गर्नै नहुने पनि होइन है, युज गर्नु पनि पर्छ, तर त्यसको उचित प्रयोग गर्नु पर्यो भन्ने खोजे है। जस्तै कि अरू के इन्सेक्ट्सहरूमा युज हुन्छ भन्दाखेरि फङ्गसहरू किल गर्न होइन, विड्सहरूलाई क्लिन गर्न है। त्यस्तै गरी इन्सेक्ट्सहरूलाई युज गर्न भयो होइन। त्यसै गरी नेमाटोड्स भन्ने हुन्छ, रोडिडेन्ट्सहरू हुन्छ, त्यस्तोलाई चाहिँ यस्तो खालकोमा चाहिँ यो मार्नलाई प्रयोग गरिन्छ भने पेस्टिसाइड्सको कुरा गर्नु पर्दाखेरि इन्सेक्टिसाइड्सहरू, नेमाटाइसाइड्सहरू, रोडिन्टिसाइड्सहरू, हर्बिसाइड्सहरू, फङ्गिसाइड्सहरू यिनीहरू चाहिँ युज हुन्छ है। त्यस्तो टाइपको एउटा पेट्सहरूलाई डिस्ट्रोय गर्नको लागि चाहिँ यो बढीभन्दा बढी चाहिँ युज गरिएको हुन्छ है। यो चाहिँ पेस्टिसाइड्सको चाहिँ असर हो। खासै किन यो प्रयोग गरिरहेको भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ
यो सबै कुराहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि चाहिँ होइन जस्तै कि कुनै प्लान्ट लगाउँदाखेरि एउटा रोग लाग्छ उसलाई होइन रोगहरू लाग्नबाट बचाउनको लागि है धेरै धेरै रोगहरू लाग्छ नि त ह्युमन लाइफ त हो लाग्छ होइन त्यसै गरी हामी अलिकति हामी हाइब्रिड प्रोडक्टहरू युज गर्छौँ हाइब्रिड प्रोडक्टहरू त्यति स्ट्रङ हुँदैनन् क्या कति हाइब्रिड प्रोडक्टहरू त्यति स्ट्रङ देखिँदैनन् है उनीहरू चाहिँ रोगहरूसँग लड्न चाहिँ उनीहरूमा त्यति क्यापेबिलिटीहरू हुँदैन है जति लोकलमा क्यापेसिटी हुन्छ नि लोकल ब्रिडहरूमा जति क्यापेसिटी हुन्छ त्यति क्यापेसिटी चाहिँ यिनीहरू हाइब्रिडमा हुँदैन त्यो भएर हाइब्रिड बढी युज गर्नलाई पनि यसको असर देखिएको अब हाइब्रिडको एडभान्टेज त छ नभएको होइन त्यसैमा अलिकति फुडको क्वालिटीहरू छ होइन धेरै टाइपको न्युट्रिसनहरू प्लस हुन्छ है तर अल्टिमेटली फेरि त्यही चिजलाई नै असर हाम्रै ह्युमनलाई नै डाइरेक्टली घुमाइ फिराइ असर गर्छ भने त्यसको प्रयोग हामी किन गर्ने है अब ट्रेन्ड त यसैको छ होइन अब हामी बायोलोजिस्टहरूले चाहिँ होइन डिफ्रेन्ट अब जेनेटिक इन्जिनियरिङ पढ्नु होला भोलि पर्सि होइन माइक्रोबायोलोजीहरू पढ्नु होला हामीले त्यसलाई चाहिँ हाम्रो देशमा चाहिँ मेन कुरा भनेको हाम्रो देशलाई माया गर्नुपर्छ है चाहे विदेशमा गएर पढ्दाखेरि केही गलत छैन त्यसमा गएर पढ्नुहुन्छ काम पनि गर्नुहुन्छ एक्सपिरियन्स पनि लिनुपर्छ लिनैपर्छ होइन हामीलाई धेरै कुराको ज्ञान छैन होइन पढ्नुपर्छ त्यो कुरा चाहिँ पछि आफ्नै देशमा लिएर आएर चाहिँ त्यसलाई एकदम अर्ग्यानिक रूपमा कसरी लाने होइन नेपालमा त अहिले धेरै यङ्स्टर्सहरूले गर्नु पनि भएको छ त्यो कुरामा है त्यो कुराहरूमा हामीले ध्यान दिउँ है अब हामी थोरै कुराहरू टाइप्स अफ पेस्टिसाइड्सको कुराहरू पेस्टिसाइड्सको टाइप्सहरू चाहिँ लगभग अलिअलि मैले कुरा चाहिँ गरिसकेँ अब पेस्टिसाइड्स भनेको नेचुरल पनि हुनसक्छ है नेचुरल भन्नाले प्लान्ट ओरिजिनहरूबाट पनि हुनसक्छ त्यसै गरी सिन्थेटिक पनि हुनसक्छ त्यो भनेको चाहिँ इन्डस्ट्रीहरूमा बन्ने है त्यस्तो पनि हुनसक्छ अब क्याटेगोराइज चाहिँ यसलाई धेरै टाइपमा चाहिँ गरिन्छ तर हामीले चाहिँ 4वटा टाइपको चाहिँ लगभग पर्छ यसमा है फर्स्टमा कुरा गरौँ अर्ग्यानो क्लोराइड्सको कुरा गरौँ टाइप्स अफ पेस्टिसाइड्सको फर्स्टमा कुरा गरौँ अर्ग्यानो क्लोराइड्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ अर्ग्यानिक क्लोराइड हुन्छ जस्तै कि डिडिटीहरू बिएचसीहरू होइन अल्ड्रिनहरू डाइड्रिन हुन्छन् है त्यसै गरी क्लोराइडन हुन्छ है त्यसै गरी टोक्सोफेनहरू एसेक्टाहरू चाहिँ यो चाहिँ अर्ग्यानो क्लोराइडभित्र पर्छ है अनि सेकेन्डमा कुरा गरौँ अर्ग्यानो फोस्फेट्स अर्ग्यानो फोस्फेट्स भनेको कस्तो भन्दाखेरि यो चाहिँ यस्तो खालको पेस्टिसाइड्स हो जहाँ चाहिँ अर्ग्यानिक फोस्फेट्सहरू चाहिँ प्रयोग हुन्छ जस्तै कि प्याराथ्रिनहरू होइन अनि म्यालाथिनहरू है यो अलिकति स्पेलिङमा कन्फ्युज होला तपाईँहरूलाई लेखिदिन्छु प्याराथ्रिनहरू है त्यसै गरी के हुन्छ अर्को म्यालाथ्रिनहरू है म्यालाथिनहरू र त्यसै गरी डायाजिनहरू सुन्नुभयो होला नि डायाजिन भनेर है त्यसै गरी जस्तो यो चाहिँ कस्तो हुन्छ नि यो घरको गार्डनमा पनि युज हुन्छ क्या है फेनोथेट के भन्छ भन्दाखेरि यसलाई ग्युथेन छ फुल नेम छ है GUTHION फेनोथेट ग्युथिनहरू यो सबै पर्छ है अर्ग्यानोफिट्समा अब हामी थर्डमा अर्को टाइपको पेस्टिसाइड्सको कुरा गरौँ कार्बामेट्सहरूको कुरा गरौँ कार्बामेट्स अब के हो त कार्बामेट्स भनेको कस्तो खालको पेस्टिसाइड्सहरू हो भन्दाखेरि जहाँ चाहिँ प्रिथिन बायोगनहरू टेमिकहरू होइन जेक्ट्रान यस्तो खालको प्रयोग हुने खालका पेस्टिसाइड्सहरूलाई चाहिँ हामी कार्बोथेन भनेर भनिन्छ है अब यिनीहरूको स्पेलिङ पनि लेखिदिन्छु म तपाईँहरूलाई प्रायथ्रिन्सहरू होइन अर्को यसरी अब यो हरेक कुराको डिटेलमा जान्न मन छ भने भन्नुहोस् है म तपाईँहरूलाई भनिदिन्छु है टर्मिक यसको बारेमा पनि धेरै डिटेलमा छिर्यो भने कस्तो हुन्छ भने भिडियो धेरै लामो बन्छ भनेर अब अलिकति सिलेबसलाई मात्रै बढी कभर गरेर मैले बनाएको है यस्तो सेक्टर धेरै पर्छ यसमा छ होइन यसमा पनि धेरै छन् सेक्टर्सहरू है ओके अब हामी कुरा गरौँ थोरै अर्को टाइपको 4वटा अर्को खालको पेस्टिसाइड्सको कुरा गरौँ पाइथ्रोइड्सहरूको कुरा गरौँ पेरिथ्रोइड्सहरूको कुरा गरौँ पेरिथ्रोइड्स भनेको कस्तो
अब यो भनेको चाहिँ प्लान्ट ओरिजिन पेस्टिसाइड्स हो है। त्यस्तो जस्तै कि क्रिस्थेमियम फ्लावरहरूबाट निकोटिनहरूबाट होइन बन्छ, जस्तै कि टोब्याको लिफहरू है, जस्तै अरू निम प्लान्टहरूबाट बन्छ क्या यस्तो चाहिँ है निकोटिनहरू। यिनीहरू सबै के हो, यिनीहरू चाहिँ के हो भन्दाखेरि प्लान्टबाट ओरिजिन भएका चाहिँ पेस्टिसाइड्सहरू हुन् है। अलिकति अर्ग्यानिक बनाउँ न एक हिसाबले है। ओके, अब इन्सेक्टिसाइड्स र रोडिडेन्ट्सहरू के हुन्छ भन्दाखेरि जिङ्क फोस्फाइडबाट बनेको हुन्छ है। अब अथवा आर्सेनिक कम्पाउन्ड होइन, थ्यालियम सल्फेट, यिनीहरू के हो भन्दाखेरि नेमेटासाइड्सबाट बन्छ भने त्यसै गरी नेमेसाइड्सहरू चाहिँ अल्फेटिक ह्यालोजन कम्पाउन्ड हुन् है, अर्ग्यानो फोस्फेट्स हुन्, कार्बोहाइड्रेट्स हुन्। यो कुराहरू हामीले बुझ्न जरुरी छ है। त्यसै गरी हार्बेटिसाइड्सहरू भनेको चाहिँ कस्तो भन्दाखेरि फेनोक्सिड एसिड्सहरू भन्छ होइन। त्यसै गरी प्यारेन्क्वेट्सहरू, डाइक्वेट्सहरू भन्छ। ट्राजन्सहरू चाहिँ हर्बिसाइड्सहरूभित्र पर्छ भने फङ्गिसाइड्सहरूभित्र चाहिँ जस्तै कि इथाइलिन अक्साइड, एसिटिलाइडाइन होइन, त्यसै गरी मेथाइल ब्रोमाइडहरू चाहिँ फङ्गिसाइड्सभित्र पर्छ है। ओके, त्यो प्लान्टमा फङ्गसहरूको डेभलप भएर चाहिँ प्लान्टमा पनि डेभलपमेन्ट हुन चाहिँ दिँदैन क्या। अब हामी थोरै कुरा गरौँ मोड अफ एक्सनको कुरा गरौँ है। अब इन्सेक्टिसाइड्सहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि नर्भस हुन सक्छन् अथवा रेस्पिरेटरी पोइजन हुन सक्छन् है र इन्सेक्टिसाइड्सहरू है। त्यसै गरी अर्ग्यानोक्लोराइड्सहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि अर्ग्यानोक्लोराइडहरू नर्भसको पोइजनहरू है। तिनीहरू के हुन्छ भन्दाखेरि अब इन्सेक्टको बडीहरूमा त्यो छिर्छ होइन, कसरी थ्रु भन्दाखेरि स्पाइरलको थ्रुबाट, अथवा त्यसलाई के पनि भन्छ भन्दाखेरि एक्डुगमेन्ट्स अथवा क्युटिल भनिन्छ है। त्यसरी के हुन्छ भन्दाखेरि इन्सेक्ट्सको बडीभित्र तिनीहरू छिर्छन् है। त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यो पेस्टिसाइड्स यदि होइन एउटा यस्तो खालको सोलुसनमा छ अथवा त्यसलाई एब्जर्ब फर्ममा छन् भने तिनीहरूलाई चाहिँ ओरली लिन्छ त्यसले होइन। त्यसपछि त्यसको नर्भ फाइबरमा जान्छ है। त्यसपछि त्यो नर्भ फाइबरमा गइसकेपछि के हुन्छ भन्दाखेरि तिनीहरूको इनहिबिट्स कस्तो हुन्छ भन्दाखेरि Na+, K+ एन्ड Mg+, त्यसलाई एन्डियोसाइन ट्राइफोइड इन्जाइम भन्छ होइन। त्यो के हुन्छ भन्दाखेरि नर्भको तिनीहरूको एक्टिभिटी के हुन्छ भन्दाखेरि नर्भको इन्डिङमा हुन्छ, त्यसलाई स्नाइफाइस अफ इन्सेक्टा भनिन्छ है। हो, त्यो पोइजन चाहिँ के हुन्छ भन्दाखेरि त्यो पोइजनले चाहिँ एफेक्ट गर्छ तिनीहरूको सेन्सरीमा है अथवा मोटर नर्भ सिस्टममा, र त्यसको रिजल्टमा के हुन्छ भन्दाखेरि नर्भ चाहिँ प्यारालाइज हुन्छ र इन्सेक्टिसाइड्सहरू चाहिँ मर्छन् है। बुझ्नुभयो नि मैले के भन्नु खोजेँ, मोड अफ एक्सन भन्नु पर्दा तिनीहरूले त्यो इन्सेक्टिसाइड्सहरूले चाहिँ कसरी काम गर्ने भन्ने कुरा गर्न खोजेको हो क्या है। सुरुमा के भयो भन्दाखेरि तिनीहरूको इन्सेक्टिसाइड्सहरूले त्यो कुरा कन्ज्युम गर्छ होइन। हामीले प्लान्टमा हालिसकेपछि त्यो इन्सेक्टिसाइड्स त्यो प्लान्टमा हालिसकेपछि उनीहरूको नर्भ सिस्टमलाई चाहिँ तिनीहरूले जब एब्जर्ब गर्छ तिनीहरूको नर्भ सिस्टमलाई चाहिँ प्यारालाइज गरिदिन्छ, र त्यो प्यारालाइज गरिदिइसकेपछि त्यो इन्सेक्ट्सहरू चाहिँ मर्छन् भन्छ क्या है। ओके, त्यसको डेथ हुँदाखेरि हाम्रो प्लान्टलाई चाहिँ सजिलो छ ग्रो हुने चाहिँ इन्भाइरोमेन्ट मिल्छ है। अब हामी कुरा गरौँ इफेक्ट्स अफ पेस्टिसाइड्स। मोड अफ एक्सन त भयो होइन, अब राम्रो काम पनि भयो हुन त। अब पेस्टिसाइड्सहरूको असर चाहिँ के हुन्छ? फर्स्टमा भनेको पोल्युटिङ द इन्भाइरोमेन्टै हो है। फर्स्टमा भनेको इन्भाइरोमेन्ट पोल्युसन गरिने हो है। अब इभन द अब पेस्टिसाइड्सहरूले को प्रयोगले चाहिँ के भएको छ भन्दाखेरि 10% अफ द वर्ल्ड फुड सप्लाई फ्रम द पेस्ट, all the pesticides save about 10% of the world food supply from the pest, but these causes serious environment and health threat to the various organism भनेको क्या। 10% को रूपमा फुड सप्लाईमा त्यसको हाई क्वालिटी निक्लिए तापनि यसले इन्भाइरोमेन्टलाई चाहिँ धेरै नराम्रो असर पार्छ, हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै असर पार्छ है। त्यसरी अर्गेनोक्लोराइडको त यति लामो समयसम्म त्यसको असर हुन्छ कि त्यो चाहिँ इजिली एकुमुलेट हुन सक्दैन इन्भाइरोमेन्टबाट है। त्यसै गरी हाम्रो मेजर इफेक्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पेस्टिसाइड्सहरूको इफेक्टको कुरा गर्नुपर्दा जस्तै क्यान्सर हुनसक्छ
ब्रेन ड्यामेज हुनसक्छ, ब्रेनमा डिफेक्ट हुनसक्छ, स्किनमा इरिटेसन आउनसक्छ, अर्ग्यान फेलियर हुनसक्छ, रेस्पिरेटरीमा डिसअर्डर हुन थाल्छ होइन। त्यसरी बर्थ डिफेक्टहरू आउँछ, इन्फर्टिलिटीको समस्याहरू आउँछ, धेरै छ। पेस्टिसाइड्सको धेरै इफेक्ट्सहरू छ, फ्यु इफेक्ट्सको त मैले कुरा गरिहालेँ है। फर्स्टमा के भयो, इन्भाइरोमेन्ट पोल्युसन मात्रै होइन क्या है। अब अलिकति फुड करप्सन, के अरे करप्सन भन्नाले चाहिँ फुड प्रोडक्सनमा अलिकति क्वालिटी आएर के गर्ने होइन, फुडमा अलिकति राम्रोपन भएर के गर्ने, हेर्नु न क्यान्सर लाग्छ होइन। फुड भनेको अल्टिमेटली द सोर्स अफ इनर्जी हुनुपर्ने ठाउँमा फुडले नै हामीलाई लगभग क्यान्सरको, त्यही खानेकुराले हामीलाई क्यान्सर हुन दियो भने त राम्रो कुरा भएन नि फुड कन्जम्सन गर्नुको होइन। ब्रेन ड्यामेज हुन्छ, हेर्नुहोस् त मान्छेको असर, बर्थमा डिफेक्ट आउँछ, समस्या आउँछ है। अब रेस्पिरेटरी डिसअर्डर भयो भने हेर स्या हुन्छ, आस्थमा हुन सक्ला होइन, श्वास प्रश्वासमा धेरै अरू पनि समस्या छ नि त होइन। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी सेकेन्डमा अर्को इफेक्ट्सको कुराहरू पर्दाखेरि किल ब्रोड स्पेक्ट्रम अफ अर्ग्यानिजम। भन्नुको मतलब के भन्दाखेरि पेस्टिसाइड्स जस्तो कि फार्मिङमा युज हुन्छ, गार्डनमा युज हुन्छ, हाउसहरूमा युज हुन्छ होइन। सबै अर्ग्यानिजम त हामीलाई हार्मफुल छैन नि त होइन। धेरै अर्ग्यानिजम अथवा केही अर्ग्यानिजम भनौँ ठाउँ हेरेर हाम्रो ह्युमन बडीमा पनि चाहिन्छ। जस्तै कि हामीले एन्टिबायोटिककै कुरा गरौँ न होइन, हामीले एन्टिबायोटिक धेरै फर्मको एन्टिबायोटिकहरू कन्ज्युम गर्छौँ, तर एन्टिबायोटिकले त हाम्रो बडीभित्र युजफुल कुरालाई नि त डिस्ट्रोय गर्छ नि होइन। तर हामीले हेल्दी छैनौँ, त्यो पर्सपेक्टिभमा हामीले युज चाहिँ गर्नुपर्छ, किनभने त्यो एउटा मेडिकल्ली युज गरिएको पर्सपेक्टिभ हो। त्यसमा एउटा युज गर्नुपर्ने डोज हुन्छ होइन, खाने कन्ज्युम गर्नै पर्ने एउटा कुराहरू हुन्छ एन्टिबायोटिकमा होइन। त्यसको अर्को युजफुल अर्ग्यानिजम त्यसले डेट गरे पनि हाम्रो ह्युमन बडीले त्यो अर्ग्यानिजम फेरि ग्रो गर्न सक्छ होइन। जसले हाम्रो डाइजेसनमा मद्दत गरेको अर्ग्यानिजमहरू हुन्छ नि, त्यो त हाम्रो फुडले फेरि कन्ज्युम गर्छ, इजिली सक्छ होइन। तर अब फार्मरले जताभावी युज गरिदिनाले के हुन्छ, माटोमा भएको त्यो युजफुल अर्ग्यानिजम प्रिभियस केही वर्षपछि त त्यो, किनभने हरेक वर्ष त्यसको हार्ड अथवा स्ट्रङ्गेस्ट फर्ममा युज गर्दै जानुपर्छ। स्ट्रङ्गेस्ट फर्ममा युज गर्दै जाँदाखेरि त केही समयपछिको इन्भाइरोमेन्टमा त त्यो इन्भाइरोमेन्टमा त युजफुल अर्ग्यानिजम एक्जिस्टै हुन नसक्ने होइन पनि दिन आउन सक्छ क्या है। त्यो भएपछि के हुन्छ, फर्टिलिटी त गयो, के अरे त्यसको सोइलको क्वालिटी त गयो त है। त्यो भएर चाहिँ हामीले त्यो कुरालाई पनि धेरै युज के अरे ध्यानमा राख्नुपर्ने हुन्छ है। थर्डमा चाहिँ एफेक्ट्स द बायोजेनी अफ अर्ग्यानिजम। केमा एफेक्ट्स गर्ने हो, एफेक्ट्स द बायोलोजी अफ अर्ग्यानिजम। अब पेस्टिसाइड्सले के कज गर्न सक्छ भन्दाखेरि जस्तै कि रिप्रोडक्सनहरूमा डिक्लाइन आउने होइन। त्यसै गरी डिटिटी ले के इन्टरफियर गर्छ भन्दाखेरि मेटाबोलिजममा असर गर्न सक्छ होइन। अब क्याट डिफिसियन्सी भन्छ, त्यसको सिम्टम्स जस्तै कि एग सेल्सहरू पातलो हुँदै जाने बर्डहरूको होइन। त्यसै गरी बोनहरू कमजोर हुँदै जाने हड्डीहरू होइन, त्यस्तो कुराहरू एब्जर्भ गरिएको छ अहिलेसम्म होइन। त्यसै गरी हर्मोनियलहरूमा अलिकति इम्ब्यालेन्स हुने होइन। त्यो हर्मोनहरूको इम्ब्यालेन्स हुने बित्तिकै के हुन्छ, ओभुलेसनमा डिले हुन्छ होइन, इनहेबिटेसनमा अलिकति अथवा वंशागुणत डेभलपमेन्ट भन्छ नि हो, त्यस्तोमा चाहिँ असर आउन सक्छ है। वंशानुगत गुणको एन्सिस्टरको एउटा गुणहरूको डेभलपमेन्टमा चाहिँ असर आउन सक्छ। यो हो एफेक्ट्स अफ द बायोलोजी अफ अर्ग्यानिजम भन्नुको अर्थ यो हो है। अब हामी फोर्थमा अर्को पोइन्टको कुरा गरौँ, रिजल्ट डेभलपमेन्ट अफ रेसिस्टेन्स। रिजल्ट डेभलपमेन्ट अफ रेसिस्टेन्स। अब मैले अघि भनिसकेँ भन्न त होइन, कन्टिन्युस पेस्टिसाइड्सहरू युज हुँदै गइसकेपछि के हुन्छ भन्दाखेरि पेट्स, अब त्यो उसले पनि के हुन्छ भन्दाखेरि पेट्स अथवा यो युजफुल अथवा हार्मफुल जे पनि हुनसक्छ, यसले पनि आफ्नो हेबिटेन्ट्स अनुसार त इम्युनिटी त डेभलप गर्छ हो होइन। भन्नुको मतलब पेस्टिसाइड्सको एगेन्स्टमा गएर चाहिँ उसले इम्युनिटी डेभलप गर्न थाल्छ होइन। जस्तै कि आजको दिनमा हामीले होइन एकदम राम्रो इक्जाम्पल के लिन सक्छौँ भन्दाखेरि झिङ्गाहरूमा, मस्किटोजहरूमा होइन। जस्तै कि हामीले डिटिटीहरू युज गर्छौँ, एचबिसीहरू युज गर्छौँ नि तिनीहरूको एगेन्स्टमा होइन। तर उनीहरूले त्यो कुराहरूलाई चाहिँ अहिले इजिली डाइजेस्ट गर्न थालिसक्यो है।
अब अहिलेको इन्फेक्टेडमा तिनीहरू मर्ने चाहिँ कस्तो खालको भन्दाखेरि अलिक कमजोर खालको अथवा उनीहरूको हेबिटेन्टले अथवा उनीहरूको एन्सेस्टर्सहरूले त्यो कुरा प्रयोग गरेका छैन भने मात्रै उनीहरूलाई त्यसको असर हुन्छ क्या। जसको उनीहरूको एन्सेस्टर्स अथवा उनीहरूको प्यारेन्टल क्यारेक्टर्सहरूले त्यो कुरा युज गरिसकेका छ भने त्यसको असर उनीहरूमा देखिँदैन है। अब त्यही अनुसार फार्मरहरूले पनि के हुन्छ हाई डोजको पेस्टिसाइड्सहरू युज गर्छ होइन, आफ्नो क्रप्स अथवा आफ्नो बाली नालीहरूलाई जोगाउनको लागि होइन। हो त्यो एरिया के हुन्छ इन्भाइरोमेन्टल पोल्युटेड पनि हुन्छ र अघि भने जस्तै त्यहाँ हुने अरू माइक्रो अर्ग्यानिजमहरू युजफुल अथवा नन युजफुल माइक्रो अर्ग्यानिजमहरूले रेसिस्टेन्स त पनि डेभलप गर्न सक्छ है। अब अर्को भनेको थ्रेट्स टु वाइल्ड लाइफ एन्ड ह्युमन हेल्थ। थ्रेट्स टु वाइल्ड लाइफ एन्ड ह्युमन, मानव जातिमा र जङ्गली जनावरहरूमा चाहिँ आउने असरहरूको कुरा गरौँ है। अब मेनमा अब ह्युमन बिङ्समा यसको इफेक्ट चाहिँ एकदमै मजाले एक्सपोज भइरहेको छ है यो केमिकल फर्टिलाइजरहरूले। जस्तै कि फार्म होस्, होम होस् अथवा फ्याक्ट्रिजहरू होस् है, यिनीहरूको चाहिँ असर चाहिँ एकदम देखिया छ है। मान्छेहरूमा रेस्पिरेसनको समस्या छ होइन, अहिले क्यान्सर जस्तो रोग लागेको छ नि, घातक रोगहरू जसको ट्रिटमेन्ट थर्ड फाइनल स्टेजमा गएपछि सम्भवै छैन। हो यो क्यान्सरको रोगको एउटा वान अफ द कारण पनि यो है। मान्छेहरूले हेर्नुहोस् स्मोक गर्दैन होइन, जाँड रक्सी खाँदैन, केही पनि गर्दैन, नराम्रो बानीमा केही पनि छैन, त्यही पनि उसलाई क्यान्सर हुन्छ है। त्यो भनेको वान अफ द यो पोल्युसनहरूकै एउटा कज हो है। त्यो एउटा डिसिप्लिन लाइफ बाँच्दै पनि उनीहरूलाई चाहिँ क्यान्सर देखिने होइन, श्वास प्रश्वासमा समस्या हुने होइन, स्किनमा समस्या हुने है, त्यसै गरी अर्ग्यानहरू फेलियर हुँदै जाने है। कोहीमा किडनीको समस्या आउँछ, कोहीमा चाहिँ पेटमा धेरै खालको रोगहरू देखिन्छ होइन, त्यसै गरी इन्फर्टिलिटीको समस्या देखिन्छ होइन। यो सबै केले गर्दाखेरि हो भन्दाखेरि यो चाहिँ इफेक्ट्स पेस्टिसाइड्सहरूको इफेक्ट्स होइन, यो पेस्टिसाइड्सहरूको इफेक्ट सोइलमा आयो, वाटरमा आयो होइन, पानीमा देखियो, सोइलमा देखियो, हावामा देखियो। हो यो सबै हावापानी भन्छौँ नि होइन हामी। हो यो कुरा सबै चाहिँ भएको चाहिँ यो सबै एक्सेसिभ युज गर्नाले हो, पेस्टिसाइड्सहरू चाहिँ एकदमै धेरै मात्रामा चाहिँ युज गर्नाले हो है। ओके, अब दिज पेस्टिसाइड्स अल्सो हार्म बर्ड्स है। यस्तो पेस्टिसाइड्सहरूले चराचुरुङ्गीहरूमा पनि असर आउँछ होइन, त्यसै गरी जङ्गली जनावरहरूमा पनि असर आउँछ है। त्यसै गरी पानीको कुरा गर्ने हो भने त्यहाँ पानीमा के हुन्छ, खोला नालामा माछाहरू हुन्छ होइन, त्यसै गरी अरू खालको एक्वेटिक अर्ग्यानिजम पनि धेरै छ नि है। हो त्यस्तोले के गर्छ भन्दाखेरि त्यस्तोले चाहिँ तिनीहरूलाई पनि डेथको कजमा लैजान्छ है। त्यो डेथको स्टेजमा पुऱ्याएपछि के हुन्छ, इकोसिस्टममा त असर पार्छ नि त होइन। इकोसिस्टम एउटा चिजमा असर पार्नु भनेको त होइन, डाइरेक्टली इन्डाइरेक्टली त हाम्रो ह्युमन लाइफलाई पनि त असर पार्ने हो नि है। जस्तै कि एउटा प्लानेटमा स्नेक सर्पो भन्ने जुन एउटा एनिमल छ, त्यो स्नेक यदि त्यो एउटा इन्भाइरोमेन्टभित्र रहेन भने त, जस्तै कि हाम्रो इन्भाइरोमेन्टभित्र नभएको पोइजन हुन्छ नि, त्यो पोइजन जति सबै उसले क्याप्चर गरेर राखेको छ नि आफ्नो घाँटीमा होइन, बिक हुन्छ नि त उसको घाँटीमा। हो त्यो बिक त्यसै आएको होइन, उसले जन्मेर पाएको कुरा होइन, उसको त्यो चाहिँ हेबिटेन्ट जस्तै कि इन्भाइरोमेन्टबाट चाहिँ त्यो पोइजन चाहिँ उसले एब्जर्ब गरेर चाहिँ घाँटीमा राख्न क्यापेबल भएको है। हो अब त्यो नहुने बित्तिकै के हुन्छ, हाम्रो इन्भाइरोमेन्ट के हुन्छ, पोल्युटेड हो के अरे अथवा पोइजनस हुँदै जाने हो नि है। हो भन्नुको मतलब त्यसको असर इकोसिस्टममा एकदम पर्छ। इकोसिस्टममा असर पर्नु भनेको ह्युमन लाइफलाई चाहिँ धेरै असर पार्नु है। जस्तै कि धेरै खालको भाइरसहरूको डेभलप हुन्छ, ब्याक्टेरियाहरूको डेभलप हुन्छ होइन, महामारी भन्छौँ नि होइन, त्यो महामारीहरू पनि सबै कज गराउने काम चाहिँ यो इकोसिस्टममा इम्ब्यालेन्स भएरै हो है। जस्तै कि अहिलेको कोरोना भाइरस एकदम पपुलर छ, लेटेस्टमा चाहिँ कोरोना भाइरसले अब वर्ल्डमा नै एकदम ट्राभल गरिरहेछ होइन। यो अब यसको असर डाइरेक्टली अब साइन्सले त अहिलेसम्म यसरी आएको हो यो भाइरस भनेर प्रुभ त गरेको छैन होइन, प्र्याक्टिकल्ली बायोलोजिकल्ली कुनै एउटा सोल्युसन त दिइसकेको छैन यो हो यसको कज भनेर। तर त्यो पनि हुनसक्छ कि बायोलोजिकल इकोसिस्टममा चाहिँ आएको इम्ब्यालेन्स पनि हुनसक्छ है। त्यसै गरी हिस्ट्रीमा आएको धेरै खालको रोगहरू के छ भन्दाखेरि इकोसिस्टमको असरले गर्दाखेरि चाहिँ इकोसिस्टम चाहिँ डिसब्यालेन्स हुनाले चाहिँ यो कुराहरू भएको छ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ है। अब हामी कुरा गरौँ अल्टरनेसन। अब यो सबै कुरा त गरियो, अब अल्टरनेटिभ मेथडहरू चाहिँ के छ, अल्टरनेटिभ अफ पेस्टिसाइड्स।
पेस्टिसाइड्स प्रयोग नगरिकन फुडमा क्वालिटी त आएन हैन, इन्भाइरोमेन्ट जस्तै जे भए पनि। अब यसको केही अल्टरनेट्सहरू छ कि हामी हेरौँ है त। फर्स्टमा अल्टरनेटको कुरा गर्नु पर्दाखेरि बायोलोजिकल कन्ट्रोलकै कुरा गरौँ है त। बायोलोजिकल कन्ट्रोल, अब बायोलोजिकल कन्ट्रोल अफ पेस्टको चाहिँ कस्तो छ भन्दाखेरि ट्रेडिसनल्ली चाहिँ अब जस्तै कि नेचुरल इन्जाइमहरू जस्तै कि प्रिडेटर्स भन्छ, प्यारासाइट्स भन्छ, प्याथोजन्स जति छ नि, द बायोलोजिकल कन्ट्रोल अफ पेट्स हैज ट्रेडिशनल मीन्ड रेगुलेशन बाई नेचुरल इन्जाइम्स सच एज प्रिडेटर, parasites and pathogen है। It represents a form of pollution management preventing unchecked exploitation growth of pest species है। बायोलोजिकल्ली हामीले कसरी कन्ट्रोल गर्न सक्दो रहेछौँ भन्दाखेरि चाहिँ अब पपुलेसनको म्यानेजमेन्ट गर्नु पर्यो क्या हैन। एउटा पपुलेसनको सही तरिकाले म्यानेज गर्नु पर्यो हैन, एकदम एक्सेसिभ ग्रो हुन दिनु भएन है, त्यो एउटा कुरा भयो। त्यसैगरी अनचेक्ड एक्सप्लोइटेसन ग्रोथहरुको कुरा छ नि, जस्तै कि पेस्ट स्पेसिसको कुरा गर्नु पर्दाखेरि पेस्ट स्पेसिसको कुरा गर्नु पर्दाखेरि हो त्यस्तो कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नु पर्यो क्या। के छ त त्यसको प्रिभेन्टिभ मेथड भनेर हामीले त्यसलाई चाहिँ हेर्दै जानु पर्यो। सेकेन्डमा रह्यो कल्चरल कन्ट्रोल। कल्चरल कन्ट्रोल भनेको यो भने चाहिँ पेट्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने मेथड हो है, बाई जस्तै कि रोटेसनल क्रप्सहरू लगाएर है। जस्तै कि कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यो राम्रो प्र्याक्टिसमा पनि छ, जस्तै कि एउटा टाइममा एउटा कल्टिभेसनको एउटा सिजनेबल हुन्छ नि, जस्तै कि रेनी सिजनमा धानहरू लगाइन्छ हैन, त्यसै गरी सर्टेन टाइम पछि त्यहाँ आलुहरू लगाइन्छ, पोट्याटोजहरू हैन, त्यसपछि सर्टेन पर्टिकुलर सिजन पछि के लगाइन्छ, मकै मेजहरू लगाइएला हैन, अहिले मेज समर यस्तो टाइममा है। यस्तो खालको रोटेसनल कल्टिभेसन गर्यो भने पनि पेस्टिसाइड्सहरूको कन्ट्रोल हुनसक्छ। किनभने जुन पेस्टिसाइड्स चामलमा देखिन्छ नि हैन, त्यो पेस्टिसाइड्सहरू आलुमा हुन्छ भन्ने हुँदैन क्या। जस्तै कि त्यो आलुमा त्यो चिज आउँछ भन्ने हुँदैन। जस्तै कि आलु आयो भने त्यो चाहिँ मकैमा देखिन्छ भन्ने छैन हैन। त्यस्तै गरी अरू चिजहरू धेरै होला हैन, जस्तै कि हामीले जस्तै कि अर्को रहेको छ गहुँको कुरा गरौँ न हैन। गहुँ हो, त्यो गहुँको जराहरूको पनि हामीले जुनियर लेभलमा पढिसक्यौँ नि हैन। हो जस्तै कि नाइट्रोजनको हामीले एउटा टपिकमा कुरा गरिसकेका छ क्यारे, पढ्नु भएको छ तपाईँहरूले हैन। जस्तै कि लाइटनिङको कजले हैन, त्यो गहुँको जराहरूमा लाइटनिङ र उसको इफेक्ट्स देख्यो भने हाम्रो नाइट्रोजन जुन हामीले युरियाहरू प्रयोग गरेर नाइट्रोजन गेन गर्छौँ नि हैन, त्यस्तो कुराहरू चाहिँ त्यसको जराबाट हामीले एब्जर्ब गर्न सक्छौँ भन्ने कुराहरू छ नि है। हो त्यस्तो कुराहरू हामीले युज गर्ने, रोटेसनल्ली लगाउने क्या है। रोटेसनल्ली यो हाम्रो के भन्छ त्यसलाई बाली नालीहरू चाहिँ प्रयोग गर्नु पर्यो है। हो बाली लगाउँदाखेरि चाहिँ अलिकति रोटेसन तरिकाले लगाउनु पर्यो। सधैँ धान लगाउने होइन, सधैँ आलु लगाउने होइन, सधैँ गहुँ लगाउने होइन, सधैँ चामल अब सधैँ मकै लगाउने होइन है। रोटेसन घुमाइराख्नु पर्यो सिजनेबल वाइज। त्यस्तो गऱ्यो भने पनि यसको पेस्टिसाइड्सहरूको कन्ट्रोल चाहिँ हामीले भेट्न सक्छौँ। अर्को थर्डमा रह्यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेर भनिन्छ, एउटा फाइनल टपिक हो यो, आइपिएम भनेर चिनिन्छ। यो कस्तो हो भन्दाखेरि यो चाहिँ आइपिएम भनेको चाहिँ एउटा कन्ट्रोल हो, म्यानेजमेन्ट हो हैन, जसले चाहिँ पेस्ट पपुलेसनलाई के गर्छ भन्दाखेरि कम्बाइन गर्छ र त्यसको बायोलोजीलाई इन्टिग्रेट गर्छ हैन, र केमिकल कन्ट्रोलहरूलाई चाहिँ एकदम सेन्सिटिभ तरिकाले चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ गरेको हुन्छ है। र यसको एम चाहिँ के हो भन्दाखेरि त्यो पेस्टहरूलाई चाहिँ राख्नु हो क्या एउटा पपुलेसनको बिलोमा, जस्तै कि लेभल अफ इकोनोमिक इन्जुरी नआउने गरेर हैन, त्यसै गरी त्यसको डेभलपमेन्टमा रहेर हैन, त्यसै गरी त्यसको मिनिमम एकदम कम तरिकाले थोरै भन्दा थोरै मात्रै हार्म राखेर हैन, त्यसै गरी क्रप्सहरूलाई डिस्ट्रिब्युट गरेर हैन, त्यो तरिकाले गर्ने एउटा म्यानेजमेन्टलाई के भनिन्छ भन्दाखेरि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेर भन्न सक्छौँ है। र तपाईँहरूलाई चाहिँ यसबाट भेरी सर्ट क्वेसनमा अथवा लङ क्वेसनमै चाहिँ नआउला यसको क्वेसनहरू होइन, सायद अरूमा आउन नि सक्छ, तर सर्ट क्वेसन भेरी सर्ट क्वेसनमा चाहिँ तपाईँहरूलाई बोर्ड एक्जामिनेसनमा चाहिँ क्वेसनहरू सोध्ने गर्छ है। र गाइज अब आजलाई चाहिँ यति नै पढौँ होइन, धेरै नै लामो भइसक्यो भिडियो। र हामी चाहिँ नेक्स्ट च्याप्टर 9 एनिमल बिहेभियरको बारेमा पढ्नेछौँ अर्को भिडियोजहरूमा होइन। र तपाईँहरूलाई कुनै पर्टिकुलर टपिकमा भिडियो चाहिएको छ भने हामीलाई कल गर्नुहोस्, सम्झिनुहोस् है।
र कुनै पिडिएफहरू चाहियो नोट्सहरू चाहियो भने पनि भन्नुहोस् है। यो सबै कुराहरू हामी तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। आजलाई चाहिँ यति नै पढौँ। हामी चाहिँ अर्को भिडियो लिएर आउनेछौँ। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।